सरकारले संविधान नमिच्ने र मिच्न पनि नदिने प्रधानमन्त्री ओलीको भनाई। अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज पार्न निर्वाचन घोषणा गरेको जिकिर। प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियार पदमुक्त। आजै नयाँ प्रदेश प्रमुखमा राजेश झा नियुक्त। प्रदेश प्रमुखको बर्खास्ती आपत्तिजनक रहेको कांग्रेसको ठहर। रोल्पाको त्रिवेणी गाउँपालिकाद्वारा पालिकाभित्रका सबै निजी विद्यालयहरूलाई सामुदायिकमा समायोजन, गुणस्तरीय र समान शिक्षा दिँदै। विश्वमा कोरोना संक्रमित 11 करोड 9 लाख 31 हजार नाग्यो। हालसम्म 24 लाख 54 हजार 500 बढीको मृत्यु। र राष्ट्रिय महिला लीग फुटबलमा अपराजित रहँदै एपीएफले उपाधि जित्यो। आर्मी उपविजेता बन्यो। पुलिस तेस्रो बन्यो भने वालिङ चौथो स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज प्रजातन्त्र दिवस। 104 वर्षको राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिनको सम्झनामा देशैभरि विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइएको छ। जनक्रान्तिका माध्यमबाट राणा शासनको अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। शान्ता दनुवारको रिपोर्ट। प्रजातन्त्र दिवस शुक्रबार देशभर विविध कार्यक्रम गरी मनाइएको छ। जनक्रान्तिका माध्यमबाट 104 वर्षको राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको सम्झनामा सरकारले औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। 104 वर्षसम्म नेपालमा शासन गरेको राणा व्यवस्था ढाल्न जनता र राजा मिलेर गरेको संयुक्त सङ्घर्ष 2007 साल फागुन 7 गते सफल भएको थियो। यसै दिन जनताले राणा शासनको पन्जाबाट मुक्ति पाएका थिए। यसै दिनको सम्झनामा शुक्रबार देशभर विविध कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइएको छ। राजधानीको सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। यसै अवसरमा गरिएको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारले संविधान नमिच्ने र मिच्न नदिने बताए। सरकारले जनताको अभिमत भन्दा विपरीत नजाने, लोकतन्त्रको बाटो नबिराउने, भ्रष्टाचार नगर्ने र गर्न नदिने सुशासन कायम गर्ने प्रधानमन्त्रीले बताए। विगतका हाम्रा बलिदानहरूलाई सम्झिएर, विगतमा हामीले बिताएका सङ्घर्षका कठिन दिनहरूलाई सम्झिएर र हामीले गौरवपूर्ण ढङ्गले हासिल गरेका उपलब्धिहरूको रक्षा गर्नुपर्ने हाम्रो कर्तव्यलाई सम्झिएर आज इतिहासबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने दिन आएको छ। यस अवसरमा म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रा सानातिना मतभेदहरूलाई छोडेर बृहत्तर राष्ट्रिय हित र स्वार्थहरूमा एकताबद्ध भएर अगाडि बढौँ। म सबैलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री ओलीले सानातिना मतभेदहरूलाई छोडेर बृहत्तर राष्ट्रिय हितमा काम गर्न, स्वार्थहरूमा एकताबद्ध भएर अगाडि बढ्न सबै राजनीतिक पक्षलाई आग्रह गरेका छन्। अझै पनि शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नसकेका पक्षहरूलाई संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन आग्रह गरेका छन्। बृहत्तर राष्ट्रिय हित र जनताका हितमा केन्द्रित हुनुपर्दछ। लोकतन्त्रका हितमा केन्द्रित हुनुपर्दछ। लोकतन्त्रलाई सुदृढ ढङ्गले, सुरक्षित ढङ्गले अगाडि बढाउने बाटोमा केन्द्रित हुनुपर्दछ र विकासतर्फ उन्मुख हुनुपर्दछ। यस अवसरमा संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन हार्दिक आग्रह गर्न चाहन्छु। निरङ्कुशता विरुद्धको बलिदानीपूर्ण सङ्घर्षको परिणाम स्वरूप मानवाधिकार तथा राजनीतिक सामाजिक स्वतन्त्रता हासिल गरेको ऐतिहासिक दिन फागुन 7 गते हो। यसैको जगमा भएको आन्दोलनले लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ। यसले हरेक नागरिकलाई राजनीतिको उच्च आसनसम्म पुग्न सक्ने ठाउँ दिएको छ भने समावेशी लोकतन्त्र मार्फत राज्यको निर्णायक तहमा हरेक जाति, वर्ग, क्षेत्रको पहुँच स्थापित भएको छ। प्रजातन्त्रको जगमा नै लोकतान्त्रिक गणतन्त्र स्थापित भएकाले फागुन 7 गतेको महत्त्व झन बढी छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार, काठमाडौँ। सरकारले प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गर्दै राजेश झालाई नयाँ प्रदेश प्रमुख नियुक्त गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले परियारलाई पदमुक्त गर्दै रौतहटका झालाई प्रदेश प्रमुख नियुक्त गरेकी हुन्।
नवनियुक्त प्रदेश प्रमुख राजेश शाहले आजै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिएका छन्। एक रिपोर्ट। सरकारले प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गर्दै राजेश शाहलाई नयाँ प्रदेश प्रमुख नियुक्त गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले परियारलाई पदमुक्त गर्दै रौतहटका झालाई प्रदेश प्रमुख नियुक्त गरेकी हुन्। नवनियुक्त प्रदेश प्रमुख राजेश शाहले शुक्रबार नै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिएकी छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 15 महिना अघि नियुक्त गरेका प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियारलाई शुक्रबार पदमुक्त गरी राजेश शाहलाई नियुक्त गरेकी हुन्। यसअघि पूर्ववर्ती सरकारको सिफारिसमा नियुक्त 7वटै प्रदेशका प्रदेश प्रमुखहरू 2 वर्ष नपुग्दै 2076 कार्तिकमा पदमुक्त गरिएका थिए। पदमुक्त गरेको अवस्था बाहेक प्रदेश प्रमुखको कार्यकाल 5 वर्ष हुने व्यवस्था छ। यसपछि 7 प्रदेशमा एकसाथ नियुक्त भएका मध्ये प्रदेश 2 मा परियार प्रदेश प्रमुख थिए। 3 वर्षमा प्रदेश 2 मा झा तेस्रो प्रदेश प्रमुख हुन्। संविधानको धारा 165 मा प्रदेश प्रमुख पद रिक्त हुने सम्बन्धी व्यवस्था छ। राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले पदमुक्त गरेमा र मृत्यु भएमा प्रदेश प्रमुखको पद रिक्त हुने व्यवस्था छ। राष्ट्रपतिले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख नियुक्त गर्ने र पदमुक्त गर्ने संवैधानिक व्यवस्था छ। पूर्ववर्ती सरकारको सिफारिसमा नियुक्त प्रदेश प्रमुखहरूलाई पदमुक्त गरेर वर्तमान सरकारले पार्टीका 2 पक्षबीचको भागभण्डाका आधारमा 7वटै प्रदेशमा एकसाथ प्रदेश प्रमुखहरू नियुक्त गरेको थियो। नेकपा विभाजनको असर प्रदेश सरकारमा पनि परेको छ। प्रदेश 1 र बागमती प्रदेशमा मुख्यमन्त्री विरुद्ध सत्तारूढ नेकपाकै एउटा पक्षले अविश्वास प्रस्ताव दर्ता गराएको छ। प्रदेश 1 मा मुख्यमन्त्री शेरधन राईको पक्षले प्रदेशसभा बैठक अवरुद्ध गरेर अविश्वासको प्रस्ताव अघि बढ्न नदिएपछि प्रदेशसभा बैठक स्थगित छ। बागमती प्रदेशसभा सभामुख सानुकुमार श्रेष्ठले अनिश्चितकालका लागि बैठक स्थगन गरिदिएका छन्। निर्वाचन घोषणा भए पनि संघीय सरकारले विभिन्न निकायहरूमा आफू अनुकूल नियुक्ति गरिरहेको छ। सरकारले प्रदेश 2 का प्रदेश प्रमुखबाट बर्खास्ती पनि सुरु गरेको छ। यसैबीच नेपाली कांग्रेसले सरकारले प्रदेश 2 को प्रदेश प्रमुखको बर्खास्ती र नयाँ नियुक्ति गरेकोमा विरोध जनाएको छ। प्रदेश प्रमुखको नियुक्ति बदर गरेर संघीय सरकारले प्रदेश प्रमुखको गरिमा घटाउँदै लगेको आरोप लगाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, निर्वाचन घोषणा भएको छ भनेर दलको विवाद निरूपण नगर्न निर्वाचन आयोगलाई आन्तरिक दबाव दिने सरकार बर्खास्त र नियुक्तितर्फ लाग्नु नैतिक आचरणको दृष्टिले समेत अत्यन्तै गलत र आपत्तिजनक छ। संसद विघटनको असंवैधानिक कदम पश्चात काम चलाउ स्थितिमा पुगेको सरकारले यसरी बर्खास्त, नियुक्ति आदि काम गर्न नपाउने शर्माले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले ओली सरकारले ज्यादतीपूर्ण ढङ्गले दमनकारी क्रियाकलाप गरिराखेको बताउनु भएको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा केन्द्रीय कमिटिको अनौपचारिक बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता श्रेष्ठले प्रतिनिधि सभाको विघटनपछि काम चलाउ बनेको ओली सरकारले कानुन विपरीत ज्यादतीपूर्ण ढङ्गले दमनकारी क्रियाकलाप गरिराखेको बताउनु भएको हो। यस्तो कदम केही समयका लागि निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हुने पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठले समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको र कुनै पनि हालतमा रक्षा गरी छाड्ने पनि बताउनुभयो। हाम्रो यो संकल्प हो, नेपाली जनताले 7 दशकसम्म बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न हामी वचनबद्ध छौँ र हर हालतमा त्यो रक्षा गरी छाड्नेछौँ। प्रधानमन्त्री र सरकारले जो आफैले प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वत काम चलाउ सरकारमा परिणत भएको छ, त्यसको विपरीत गैर कानुनी ढङ्गले ज्यादतीपूर्ण बलमिचाइपूर्ण दमनकारी क्रियाकलाप गरिराखेको छ। यो केही समयको उहाँहरूको एउटा निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हो, आचरण मात्रै हो। हामी संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी यस प्रकारको दमनकारी क्रियाकलापलाई पुरै चाहिँ बन्द गर्दै र नेपालमा फेरि सामाजिक आर्थिक रूपान्तरणको एउटा प्रक्रिया अगाडि बढाउन दृढ छौँ र हाम्रो आन्दोलन सफल हुने कुरामा हामी अत्यन्तै प्रष्ट छौँ। निर्वाचन आयोगले पार्टीको आधिकारिकता दिन ढिलाइ गरेको प्रति आफूहरू सन्तुष्ट नरहेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। तर पनि ढिलो चाँडो संविधान र कानुन अनुसार फैसला गर्ने विश्वास आफूहरूले गरेको पनि बताउनुभयो।
निर्वाचन आयोगले ढिलाइ गरेको कुरा प्रति हामी सन्तुष्ट छैनौँ। तर पनि संवैधानिक अङ्गहरू सबैले संविधान र कानुनको अनुसार ढिलो चाँडो सही नै फैसला गर्नेछ भन्ने कुरा हामी अपेक्षा गर्दछौँ। आज बसेको केन्द्रीय कमिटीको अनौपचारिक बैठकले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध पार्टीले गरेको आन्दोलनको समीक्षा समेत गरेको छ। प्रवक्ता स्पष्टले आन्दोलनमा सत्तासीन गुट बाहेक सिङ्गो देश एकताबद्ध भएर अगाडि बढिरहेको र सफलताको दिशातिर आन्दोलन अघि बढिरहेको मूल्याङ्कन बैठकले गरेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वैशाख 17 र 27 गते हुने निर्वाचनका लागि आन्तरिक तयारी पूरा भएको बताउनु भएको छ। आज 5औं निर्वाचन दिवसको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आउँदो निर्वाचनका लागि आन्तरिक तयारी पूरा गरेको बताउनु भएको हो। फागुन 21 गते मतदाता नामावली प्रकाशन गरिने तथा देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिने उहाँको भनाइ छ। निर्वाचन सामग्रीहरूको आन्तरिक बन्दोबस्त भइसकेको भन्दै उहाँले बाह्य रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको बताउनुभयो। निर्वाचनमा सामाजिक सञ्जाललाई प्रभावकारी ढङ्गले प्रयोग गर्नका लागि सामाजिक सञ्जाल सम्बन्धी नीति तर्जुमा गर्ने प्रक्रियामा रहेको पनि थपलियाले बताउनुभयो। गत 2073 सालमा निर्णय गरी निर्वाचन दिवस मनाउने घोषणा गरेको छ। तदनुसार अहिले हामी 5औं निर्वाचन दिवस मनाउन गइराखेका छौँ। यो महत्त्वपूर्ण क्षणमा म सम्पूर्ण देशभित्र र बाहिर रहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइ नेपाली मतदाताहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आगामी निर्वाचनमा अत्यन्त उल्लासमय वातावरणमा अत्यन्त जागरुक भई आफ्नो प्रतिनिधि छान्ने कार्यमा यहाँहरू सरिक हुनुहुनेछ र आउँदो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न हामी सक्षम हुनेछौँ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले निर्वाचनको आन्तरिक तयारी लगभग पुरा गरेका छौँ। आउँदो यही फागुन 21 गते सबै मतदाता नामावलीको नाम प्रकाशन गरिनेछ र सबै देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिनेछ। त्यसपछि लगत्तै हाम्रा निर्वाचनका कार्यक्रमहरू अगाडि बढ्नेछन्। हामीले यो वर्ष अलिकति निर्वाचनमा यो मिडिया क्षेत्रको भूमिका र विशेषतः सामाजिक सञ्जाललाई पनि प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने ध्येयले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति नै तर्जुमा गरेका छन्। अहिले रणनीति तर्जुमा गर्ने प्रक्रियामा छौँ। निर्वाचनको सामग्रीको आन्तरिक बन्दोबस्त भइसकेको छ। बाह्य रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको छ भने विभिन्न किसिमका तालिम कार्यक्रमहरूको निम्ति आवश्यक सामग्रीहरू तयार गरी हामी अगाडि बढिराखेका छौँ। निर्वाचन कुनै पनि किसिमको स्रोत, साधन, पहुँच र शक्तिबाट प्रभावित हुनु हुँदैन र निर्वाचन निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने कुरामा आयोग सधैँ अडिग रहेको पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। निर्वाचन खर्चिलो र भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको पनि बताउनुभयो। आगामी निर्वाचनलाई मितव्ययी बनाउनका निम्ति आयोग सचेत रहेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगको मूल ध्येय स्वतन्त्र, निष्पक्ष, पारदर्शी र मितव्ययी ढङ्गले निर्वाचन सम्पन्न गराउने रहेको उल्लेख गर्दै निर्वाचनसँग सम्बन्धित संस्था, निकाय, व्यक्ति र विशेष गरी राजनैतिक दलहरूको भूमिका अपरिहार्य रहेको बताउनुभयो। निर्वाचन आयोगले फागुन 7 गते निर्वाचन दिवस मनाउँदै आएको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2015 साल फागुन 7 गते मतदाताहरूले आम निर्वाचनमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गरेको दिनलाई स्मरण गर्दै विक्रम सम्वत 2073 सालमा निर्णय गरी फागुन 7 गतेको दिनलाई निर्वाचन दिवस मनाउन थालिएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले व्यवस्थापिका संसदको चुनाव हुने भएकाले तयारीमा जुट्न कार्यकर्तालाई आह्वान गर्नुभएको छ। कांग्रेस पार्टी कार्यालय नुवाकोटको भवन उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले तोकिएको मितिमा चुनाव हुनेमा विश्वस्त हुँदै पार्टीलाई पहिलो नम्बर बनाउन प्रचार अभियानमा लाग्न कार्यकर्तालाई आग्रह गर्नुभयो।
चुनाव हुँदैन भनेर भ्रम फैलाउन नभई तोकिएको मितिमा चुनाव हुन्छ भनेर अभियान चलाउनतर्फ लाग्न कार्यकर्तालाई सुझाव दिनुभयो। संसद विघटन सम्बन्धी सडकमा बहस नगर्नको लागि सचेत गराउँदै अदालतको फैसलाको कांग्रेसले स्वागत गर्ने उहाँको भनाइ छ। कार्यक्रममा कांग्रेसका नेता प्रकाश मान सिंहले संसद विघटनको प्रजातन्त्रमाथिको आक्रमण भएको टिप्पणी गर्नुभयो। कार्यविधि नहुँदा संसद चलाउन समस्या भएको बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले बताएका छन्। प्रदेश सभामा मुख्यमन्त्री डोरमडी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव परेको र अविश्वास प्रस्तावबारे निर्णय गर्ने कार्यविधि नहुँदा संसद बैठक नै चलाउन नसकेको सभामुखको भनाइ छ। भगवानपुरबाट रूपेश दुलालको रिपोर्ट। बागमती प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठले प्रदेश सभामा अविश्वासको प्रस्तावबारे निर्णय गर्ने कार्यविधि नबनेकाले प्रदेश सभा सञ्चालन गर्न समस्या भएको बताएका छन्। सूचना टाँसेर 2 पटक प्रदेश सभा बैठक स्थगित गरेपछि चौतर्फी आलोचना खेपिरहेका सभामुख श्रेष्ठले प्रदेश सभा सचिवालयमा पत्रकार सम्मेलन गरी बैठक चलाउन नसकेको बताएका हुन्। मुख्यमन्त्री डोरमडी पौडेल विरुद्ध संसदमा टेबल भएको अविश्वासको प्रस्तावबारे निर्णय गर्न कार्यविधि मस्यौदा समिति गठन गरेको र समितिले प्रतिवेदन नबुझाएका कारण संसद स्थगित गर्न परेको उनले प्रश्न पारे। आफूले राजनीतिक पूर्वाग्रह राखेर संसद स्थगित गरेको नभई कार्यविधि तयार भइ नसकेको र नेपाली कांग्रेसले पनि समय मागेकाले सूचना टाँसेर स्थगित गर्न परेको सभामुख श्रेष्ठको भनाइ छ। खास तयारी हो मलाई चाहिँ कार्यविधि नआएको सन्दर्भको कुरा पनि मैले राखेको थिएँ। त्यसपछि हाउस चलाइसकेपछि के गर्ने भन्ने सन्दर्भको कुरा उठ्यो। वास्तवमा सकिने बित्तिकै मतदानको प्रक्रियामा जानुपर्ने स्थिति हुन्छ भनेपछि मतदान हुन्छ कि हुँदैन भन्दाखेरि कार्यविधि नहुँदाखेरिको स्थितिमा मतदानको प्रक्रियामा जान सक्ने स्थिति थिएन। त्यसले गर्दाखेरि अर्को भनेको के छ भन्दाखेरि नेपाली कांग्रेसको तर्फबाट अहिलेको राजनीतिक स्थितिमा नेपाली कांग्रेसले पार्टीको एउटा आधिकारिक धारणा केन्द्रको तर्फबाट चाहिँ निर्णय भइ नसकेको, त्यसले गर्दाखेरि समय दिनुपर्छ भन्ने किसिमको भएको थियो। अब यी सबै कुराहरूमा मलाई चाहिँ मान्य अष्टलक्ष्मी साकेज्यूले पनि विपक्षी दलले समय मागिसकेपछि समय दिनुपर्छ भन्ने किसिमको उहाँहरूको कुरा थियो। मंगलबार सभामुखसँग सत्तापक्ष, प्रमुख प्रतिपक्ष र अविश्वासको प्रस्ताव पक्षबीच भएको छलफलमा संसदमा टेबल भएको अविश्वासको प्रस्तावमाथिको छलफल अघि बढाउने सहमति भएको जनाइएको छ। सभामुख श्रेष्ठले बिना परामर्श सूचना टाँसेर संसद स्थगित गर्ने कामको प्रतिरक्षाका लागि कांग्रेसलाई समेत मुछेर आफ्नो गरिमा घटाउने काम गर्नुभएको नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाको भनाइ छ। सभामुखको चाहिँ के छ भने जुन एउटा ओज र जुन एउटा गरिमा छ, गरिमालाई कमजोर बनाउने र उहाँले चाहिँ जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, यो चाहिँ के छ भने यो अभिव्यक्तिप्रति हाम्रो चाहिँ के छ भने नेपाली कांग्रेस संसदीय दलको त्यसमा चाहिँ आपत्ति छ कि हामीलाई चाहिँ कांग्रेसलाई चाहिँ समय माग्यो भनेर बहानाबाजी गरेर हाउस चाहिँ सूचना टाँसेर गर्न पाइँदैन। यो आफूले आफ्नो प्रतिरक्षाको लागि हामीलाई चाहिँ प्रदेश सभाको प्रतिपक्ष दललाई जुन ढङ्गले चाहिँ गर्नुभएको छ त्यो गलत हो। मुख्यमन्त्री डोरमडी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव टेबल भएपछि सूचना टाँसेर संसद स्थगित गरेपछि सभामुख श्रेष्ठले भूमिकामाथि प्रदेश सभामा रहेका दलले प्रश्न उठाइरहेका छन्। सभामुखको पछिल्लो अभिव्यक्तिले प्रदेश सभा कहिले बस्छ भन्ने अन्यलता अझै थपिदिएको छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। प्रदेश सरकारको 3 वर्षीय कार्यकाललाई आम नागरिक र प्रतिपक्षी दलले उपलब्धिमूलक नभएको आरोप लगाइरहँदा सरकारले भने उत्कृष्ट काम गरिरहेको दाबी गरेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। 3 वर्षको अवधिमा मन्त्री परिषदका 100 बैठक भएका छन्। अधिकांश बैठकहरू विभिन्न नियमावलीहरूलाई स्वीकृति दिनेमा केन्द्रित भए। 2074 फागुन 6 गते आइतबार 3:30 बजे मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पहिलो मन्त्री परिषदको बैठक बसेको थियो। सोही बेलादेखि प्रदेश सरकारले आफ्ना नागरिकलाई स्वदेशमै रोजगारी दिने, विकासमा फड्को मार्ने, गौरवका योजना कार्यान्वयन गर्ने, पर्यटन क्षेत्रबाट आर्थिक विकास,
कृषि क्षेत्रको विकास लगायतका विषयमा जोड दिए पनि जनअपेक्षा अनुसार काम नभएको विश्लेषण गरिएको छ। यो लोकतन्त्र गणतन्त्रप्रति जनताको लगाव अगाध आस्था र झुकाव थियो। अहिलेको परिवेशमा विगतको 3 वर्ष यतातिर हेर्ने कि जनताले गरेका आकांक्षा चाहना उनीहरूले जनताले गरेका आशाका थुप्रै सम्भावना कुराहरू अलिकति निस्तेज भएर गइरहेको छ। अलिकति उदासीनता, राजनीतिमा उदासीनता पक्ष, जनताको विचारमा उदासीनताको पक्ष, जनताको सोचमा उदासीनताको पक्षले भोलिको दिनमा त्यति राम्रो देशको लागि गर्न सक्दैन। यसमा सबैमा नै सतर्क भएर यदि रिकरेक्सन भएर अगाडि बढेको अवस्थामा देशको भविष्य अगाडि बढ्न सक्ने पर्याप्त मात्रामा सम्भावना देखिन्छ। प्रतिपक्षी दलहरूले पनि सरकार आफैले गरेका निर्णय कार्यान्वयनमै चुकेको आरोप लगाउँदै आएका छन्। युवालाई बिना धितो ऋण दिने, गौरवका योजना कार्यान्वयन गर्ने लगायतका विषयमा प्रदेश सरकार चुक्दा देखिने गरी सरकारले काम गर्न नसकेको विपक्षीको दाबी छ। सुदूरपश्चिम सरकारको 3 वर्ष पुगेको छ। यो 3 वर्षमा खास गरी संविधानको कार्यान्वयनको सहयोगीको रूपमा सुदूरपश्चिम प्रदेश सरकारले केही सामान्य कामहरू चाहिँ गरेको छ। विधेयकहरू बनाउने, सङ्घीय सरकारको ऐनसित नबाज्ने गरी, संविधानसित नबाज्ने गरी प्रदेश सभाले ऐनहरू 42वटा ऐनहरू पारित गरेको छ र केही ऐनहरू अहिले पाइपलाइनमा छन्। यसरी महत्त्वपूर्ण ऐनहरू सहकारी सम्बन्धी, कृषि सम्बन्धी, जनतासित सरोकार राख्ने, प्रदेश राजमार्ग सम्बन्धी विधेयकहरू पारित गरिसकेको छ। ती विधेयकहरू कतिपय कार्यान्वयनको लागि बन्नुपर्ने नियमावली, बन्नुपर्ने कार्यविधि प्रदेश सरकारको ढिलासुस्तीका कारणले पूर्ण रूपमा कार्यान्वयनमा अहिले गइरहेका छैनन्। जनताले प्रत्यक्ष अनुभूति गर्ने खालका कुनै पनि कुरा हामीले यहाँ नदेखेको हुनाले यो सरकारले केही गरेको छ भन्ने कुरा हामी मात्र होइन, प्रदेश सरकार अन्तर्गतका नेकपाका सभासदहरू समेत पत्याउँदैनन्, भन्दैनन्। उनीहरू यहाँ केही पनि काम गरेको हामीले देखेका छैनौँ। पोहोर साल हामीले यो बजेट आउँदाखेरि हामीले भनेका हौँ यो बजेट कनिका छर्या जस्तो हो, यो किराना पसल थापेको जस्तो हो भन्थ्यौँ। त्यस्तै किसिमको विकास हो, यहाँ उपलब्धिमूलक केही पनि छैन। नागरिक र विपक्षी दलले सरकारको उपलब्धि सन्तोषजनक नभएको बताइरहेका बेला सत्तारूढ दलका सांसदहरूले भने सरकारको गति कम नभएको दाबी गरिरहेका छन्। कानुन बनाउने विषयदेखि संघीयताको जग बसाल्ने कुरामा सरकार लागिरहेको सत्तापक्षी सांसदको दाबी छ। अब प्रदेशको संवैधानिक आयोगहरू केही आंशिक रूपमा गठन भएका छन् र बाँकी गठन प्रक्रियामा छन्। काम हो। तेस्रो काम भनेको अहिले विकास निर्माणलाई एउटा शेड्युलबद्ध तरिकाले अगाडि बढाउनु पर्छ। त्यो एउटा प्रक्रियाको सुरुवात जो भएको छ, नयाँ संरचनाको सुरुवात सबैतिर कार्यालयहरू स्थापना गर्ने, जति पनि मन्त्रालय अन्तर्गतका कार्यालयहरू त्यसलाई क्रमशः स्थापना गर्नेतिर गर्नुपर्छ। र अहिले हामीलाई चाहिने शान्ति सुरक्षाको लागि सुशासन कायम गर्नको लागि प्रहरी ऐन र प्रहरी हामीले आफ्नो बनाउने कुरामा त्यो चाहिँ पुगिराखेको छ। त्यसलाई अब प्रहरी ऐन लगत्तै आउँदैछ, छलफल बहसमा छ र त्यो अधिवेशनभित्रै पास हुन्छ भन्ने नै देखिन्छ। र चौथो काम भनेको अब त्यसभित्रको अब लोकसेवा आयोग गठन गर्ने र थप कर्मचारी पदोन्नति गर्नको लागि यी कामहरू बाँकी। सरकारले भने नयाँ संरचना व्यवस्थापन गर्नु नै प्रदेश सरकारको पहिलो चुनौती रहेको दाबी गरेको छ। पहिलो वर्ष कर्मचारी अभाव, संरचना अभावका बावजुद पनि केही काम गरेको सरकारले जनाएको छ। संघीय सरकारले केही कानुन निर्माणमा ढिलाइ गर्दा अझै कानुन बन्न नसके पनि प्रदेशलाई दिएको अधिकार अनुसार सरकार आफ्नो कर्तव्यबाट पछि नहटेको सरकारले जनाएको छ। हाम्रो प्रदेश सरकार स्थापना भएदेखि अहिलेसम्म 3 वर्षको अवधि हामीले बिताएका छौँ। यो 3 वर्षको अवधिमा सुदूरपश्चिम प्रदेशमा के कति भौतिक पूर्वाधारको विकास भयो, शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा, अपराध अनुसन्धान गर्ने कुराहरूमा, कृषिको आधुनिकरण गर्ने सन्दर्भमा, शिक्षाको विकास गर्ने सन्दर्भमा, हाम्रा प्राकृतिक स्रोत साधनहरूको विकास गर्ने कुराहरूमा, हैन, उद्योग धन्दा कल कारखाना यहाँ आदि क्षेत्रको चाहिँ सुदृढीकरण र विकास गर्ने सन्दर्भमा यी आदि काममा प्रदेश सरकारले के कति पहल कदमी लग्यो, के कति उपलब्धि भयो भन्ने कुराको त्यसको समग्र ओभरअल त्यसको रिपोर्ट प्रतिवेदन भोलि हामी सार्वजनिक गर्छौँ। तपाईँहरू त्यसमा पाइहाल्नुहुन्छ।
प्रदेश सरकारले आफ्नो काममा कुनै कमी नभएको दाबी गरिरहे पनि सरकारका काम देखेर नागरिक खिन्न छन्। प्रदेश सरकारले सोचेको गतिमा काम नभएको भन्दै नागरिक संघीयताको विकल्प समेत खोज्न थालेका छन्। त्यसैले अझै प्रदेश सरकारको गति तीव्र बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रोल्पाको त्रिवेणी गाउँपालिकाद्वारा पालिकाभित्रका सबै निजी विद्यालयहरूलाई सामुदायिकमा समायोजन, गुणस्तरीय र समान शिक्षा दिँदै। विश्वमा कोरोना संक्रमित 11 करोड 9 लाख 31 हजार नाग्यो। हालसम्म 24 लाख 54,500 बढीको मृत्यु। र राष्ट्रिय महिला लीग फुटबलमा अपराजित रहँदै एपीएफले उपाधि जित्यो, आर्मी उपविजेता बन्यो। पुलिस तेस्रो बन्यो भने वालिङ चौथो स्थानमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले महिला तथा बालबालिका माथिको हिंसाका विरुद्ध राज्य, समुदाय, परिवार र नागरिकको सहभागिता जरुरी रहेको बताउनु भएको छ। आज नेपाल मानवाधिकार वर्ष पुस्तक 2021 विमोचन समारोहमा परराष्ट्र मन्त्री गेवालीले महिला तथा बालबालिका माथिको हिंसा विभिन्न रूपमा जारी रहेको भन्दै यसका विरुद्ध राज्यका सबै क्षेत्रको सहभागिता आवश्यक रहेको बताउनु भएको हो। परिवार र समाज सचेत नहुने हो भने महिला तथा बालबालिका माथि हुने घटना दोहोरिने खतरा हुने उहाँको भनाइ छ। राज्यका अङ्गहरूमा 33% महिला सहभागिता पर्याप्त नभएको भन्दै मन्त्री गेवालीले महिला सहभागितालाई राज्यको अङ्गहरूमा जनसङ्ख्याका आधारमा प्रतिबिम्ब हुने गरी पुर्याउनु पर्ने जरुरी रहेको पनि बताउनुभयो। आक्रमण अथवा उनीहरूमाथिको प्रहार विभिन्न रूपमा जारी छ। यसको समग्र अध्ययन र यसका विरुद्ध राज्य, समुदाय, खुद परिवार समेत र नागरिक समेत एउटा सहकार्यको जरुरी छ भन्ने म ठान्दछु। जस्तो उदाहरणको निम्ति भनौँ कि राजनीतिबाटको कुरा गरौँ, यहाँ राज्य त कहीँ कतै सिनमा छैन। त्यो घटनामा परेपछि राज्यले प्रमुखली रेस्पोन्स गर्यो। हाम्रा काबिल अफिसरहरूले गएर अनुसन्धान गरे र अपराधी पत्ता लाग्यो। यस्ता कुराहरूमा परिवार र कम्युनिटी स्वयं सचेत नहुने हो भने घटनाहरू दोहोरिन सक्ने खतरा हुन्छ। त्यसपछि एउटा सहकार्यको कस्तो खालको स्वरूप विकास गर्न सकिन्छ जहाँ हामी सबैले आफ्नो ठाउँबाट मानवाधिकारको प्रवर्धनका लागि र समाजको त्यो जो कमजोर तबका छ उसको मानवाधिकारको रक्षाका लागि चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने बारेमा हामीले नयाँ नयाँ सोच्नु जरुरी छ जस्तो लाग्छ। राज्यका अङ्गमा 33% महिला सहभागिता मात्रै पर्याप्त छैन। एकातिर त्यो सहभागितालाई 50-51% पपुलेसनको रेसियो रिफ्लेक्सन हुने गरी पुर्याउनु जरुरी छ। तर सँगसँगै महिलाहरू आर्थिक रूपले आत्मनिर्भर कसरी बन्न सक्छन्? मन्त्री गेवालीले विस्तृत शान्ति सम्झौताको अक्षर र भावना, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, सर्वोच्च अदालतको फैसला, पीडितको सरोकार लगायतलाई आधार बनाएर संक्रमणकालीन न्याय टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनमा समयानुकूल संशोधनका लागि सहमति जुटाउन पनि सरकारले पीडितहरूसँग छलफल गरिरहेको उहाँको भनाइ छ। मन्त्री गेवालीले मानवाधिकारलाई पुनः कार्यान्वयन गर्ने क्षेत्रमा नेपालले निरन्तर सफलता हासिल गरिरहेको दावी गर्नुभयो। सरकारका सबै निकायहरूले मानवाधिकारको स्पिरिटलाई ध्यानमा राखेर काम गरेको उहाँको जिकिर छ। अनौपचारिक सेवा केन्द्र इन्सेकले सन् 2020मा मानव अधिकार उल्लङ्घन र ज्याजतीका घटनामा 5,543 जना पीडित भएको तथ्याङ्क सार्वजनिक गरेको छ। आज नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 विमोचन गर्दै अनौपचारिक सेवा केन्द्र इन्सेकले
सन् 2020मा मानव अधिकार उल्लङ्घन र ज्याजतीका घटनामा 5543 जना पीडित भएको तथ्याङ्क सार्वजनिक गरेको हो। यस वर्ष मानव अधिकार उल्लङ्घनका घटनामा 58 महिला र 617 पुरुष गरी जम्मा 675 जना परेका छन्। त्यस्तै ज्यादतीका घटनामा 4271 महिला, 595 जना पुरुष, 1 तेस्रो लिङ्गी र 1 जना नाम नखुलेको सहित जम्मा 4868 जना पीडित भएको अभिलेख भएको इन्सेकले बताएको छ। राज्य पक्षबाट 7 जनाको हत्या भएको तथा यातनाका घटनामा 9 जना, गिरफ्तारीका घटनामा 370 जना, जातीय विभेदका घटनामा 48 जना, अमानवीय व्यवहारका घटनामा 25 जना, भेला तथा सङ्गठित हुने अधिकारमा 94 जना, धम्कीका घटनामा 25 जना र कुटपिटका घटनामा 320 जना पीडित भएका छन्। सन् 2019मा मानवाधिकार उल्लङ्घन र ज्याजतीका घटनामा 6642 जना पीडित भएका थिए। वर्ष 2020मा कोभिड महामारीका कारण मानवाधिकार उल्लङ्घन तथा ज्याजतीका सबै घटनाहरू कानुनी प्रक्रियासम्म नआइपुगेको तथा घटनाहरूको अनुगमन गर्ने कार्यमा बाधा पुगेको कारणले घटनाहरूको सङ्ख्यामा कमी देखिएको इन्सेकले बताएको छ। सन् 2020मा महिला विरुद्ध हुने सबै प्रकारका दुर्व्यवहार घटनामा 2606 जना पीडित भएका छन्। यस वर्ष बेचबिखनका प्रयासका घटनामा 32 जना, घरेलु हिंसाका घटनामा 1346 जना, कथित बोक्सीको आरोपमा 58 जना, बलात्कारका घटनामा 648 जना, बलात्कारका प्रयासका घटनामा 152 जना, यौन दुर्व्यवहारको घटनामा 62 जना र बेचबिखनका घटनामा 25 जना महिला पीडित भएको तथ्याङ्क छ। परिवारजनबाट 102 जना महिलाको हत्या भएको छ भने जति दाइजो नल्याएको आरोपमा 3 जना महिलाको हत्या भएको छ र 12 जना महिला हिंसामा परेका छन्। सन् 2020मा बाल अधिकार उल्लङ्घनका घटनामा 1461 जना पीडित भएका छन्, जसमध्ये बलात्कारका घटनामा 989, यौन दुर्व्यवहारको घटनामा 356, विद्यालयमा शारीरिक सजाय दिएका घटनामा 19 जना बालबालिका पीडित भएको पाइएको छ। देशभरका कारागारको क्षमता 11,000 को हाराहारीमा भए पनि 23,000 भन्दा बढी कैदीबन्दी रहेको देखिएको छ। क्षमताभन्दा बढी राखिएका कैदीबन्दीलाई सुत्न, बस्न, खाना पकाउन, खान, हिँडडुल गर्न, शौचालय जान, नुहाउन तथा खानेपानीका साथै विभिन्न रोगको सङ्क्रमण जस्ता समस्या देखिएको इन्सेकले बताएको छ। गत फागुन 5 गते प्रहरीले बैतडीको दोगडाकेदार गाउँपालिका चढे पानीकी 17 वर्षीय भागरथी भट्टको हत्या अभियोगमा 1 जनालाई सार्वजनिक गरेको थियो। तर पनि स्थानीयले अभियुक्तबारे विश्वास नगरेर शवको दाह संस्कार गर्न मानेका थिएनन्। अन्ततः घटनाको 17 दिनपछि शवलाई दाह संस्कार गरिएको छ। पुष्कर खत्यौडाको रिपोर्ट। बलात्कारपछि हत्या भएको भनिएकी बैतडीको दोगडाकेदार गाउँपालिका वडा नम्बर 7 की 17 वर्षीय भागरथी भट्टको घटनाको 17औं दिनमा अन्तिम संस्कार गरिएको छ। भागरथीको गोठाला पानीबाट शवयात्रा सुरु गरी सेरा स्थित महाकाली घाटमा अन्तिम संस्कार गरिएको हो। प्रहरीका अनुसार उनको माघ 21 गते बलात्कारपछि हत्या भएको थियो। भट्टको बलात्कारपछि हत्यामा संलग्न रहेको भन्दै प्रहरीले गत बुधबार स्थानीय दिनेश भट्टलाई सार्वजनिक गरेको थियो। तर घर परिवारले दोषी पत्ता लगाउनु पर्ने र आवश्यक कानुनी कारबाही गर्नुपर्ने माग गर्दै शव उठाउन मानेका थिएनन्। दिनेशले भागरथीका अभिभावक सामु आफूले नै हत्या गरेको स्वीकार गरेपछि भागरथीको परिवारले दाह संस्कार गरेका हुन्। अभियुक्त दिनेश भागरथीका छिमेकी र भागरथी अध्ययनरत स्थानीय सनातन धर्म माविको कक्षा 11 मा पढ्ने किशोर हुन्। भागरथी सोही विद्यालयको कक्षा 12 मा व्यवस्थापन संकायमा अध्ययनरत थिइन्। घटना भएको केही दिनबाटै क्लोज रिङमा राखेर अनुसन्धान गरेको प्रहरीले अभियुक्तको साबिती बयान, प्राप्त सबुत, अन्य प्रमाण र प्रत्यक्षदर्शीको भनाई लगायतलाई आधार मानेर यो अपराध उनैबाट गरेको पुष्टि गरेको थियो। एउटा घटनास्थलको सर्च हामीले त्रुटिरहित ढङ्गले गरेका छौँ। सबुत प्रमाणको सङ्कलन त्रुटिरहित ढङ्गले गरेका छौँ र त्यसको चाहिँ फोरेन्सिक ल्याबसम्मको तयारी हामीले त्रुटिरहित ढङ्ग गरेका छौँ। नम्बर 1। नम्बर 2 मा अहिलेसम्मको अनुसन्धान प्रक्रियामा आरोपितलाई चाहिँ के आधार भयो भने चाहिँ उसलाई लिएको छ भन्ने ती आधारहरूमा हामी पूर्ण विश्वास छ। अब त्यसपछि रहेर यसलाई अझै बयान प्रक्रियामा जाने,
अन्य साक्षीहरू बुझ्ने, तत्काल टेक्निकल अन्य थप सपोर्ट गर्ने, फरेन्सिक ल्याबका रिपोर्टहरू राख्ने, यी कुराहरूले केसलाई अझ मजबुत बनाएर दोषी कुनै पनि हालतमा कानुनको दायराबाट उम्कन नपाउने व्यवस्था हुनेछ भने प्रतिबद्धता पनि गर्छौँ। माघ 21 गते हराएकी भट्टको खोज तलासका क्रममा भोलिपल्ट घर फर्किने बाटो छेउको जङ्गलबाट 50 मिटर तल उनको शव भेटिएको थियो। जिल्ला अस्पताल बैतडीमा भएको पोस्टमार्टम परीक्षणले उनको बलात्कारपछि हत्या भएको देखाएको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। राजा सहितको हिन्दू राज्य स्थापनाको माग गर्दै सप्तरीमा राजावादीले प्रदर्शन गरेका छन्। पूर्व रानी कोमलको 71औं शुभ जन्मोत्सवको अवसर पारेर लोक कल्याणकारी जनता पार्टी नेपाल तथा 2047 को संविधान पुनर्स्थापना हाम्रो अभियान नामक संस्थाले आयोजना गरेको संयुक्त कार्यक्रममा राजा सहितको हिन्दू राज्यको माग गरिएको हो। कार्यक्रममा सहभागीले देशमा बढ्दो राजनीतिक अस्थिरता अन्त्य गर्न अब राजा सहितको हिन्दू अधिराज्य विकल्प हुने बताए। यूरोप में जाओ तो यूरोपों में फेंक देंगे, चीन में करेगा चीनों के फेंक देंगे। अब ठगाई वाला केस है ओकरा पछाड़ी विचार करो। आज कोई जनता मधेसी दल, माओवादी, एमआरए, कांग्रेस जी 12 बरस ठकल के असले के फेंक देंगे। 2047 को संविधान पुनर्स्थापना हाम्रो अभियान हो। यही अभियानमा हामी राजा फर्काउँछौँ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। त्यसैले हामी 2077 साल यही फागुन 30 गतेदेखि जनआन्दोलन घोषणा गर्छौँ। यही मर्ममा उनको समाधान गर्छौँ। कार्यक्रममा सहभागीले देशमा अनेक प्रकारका अपराधले गर्दा मुलुकै डुब्ने खतरा बढेकोले राजा सहितको हिन्दू राज्यको माग गरेको बताए। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएको 3 वर्ष बिते पनि पूर्वी नवलपरासीका केही जनप्रतिनिधिले अझै निर्वाचन खर्चको विवरण बुझाएका छैनन्। खर्च विवरण नबुझाउनेमा ठूला दलभन्दा साना दल र स्वतन्त्र उम्मेद्वारहरू बढी छन्। पार्टीभित्र आर्थिक पारदर्शी हुनुपर्ने कुरा उठाउने तत्कालीन नयाँ शक्ति पार्टी विवेकशील साझा पार्टी संसदीय व्यवस्था नै बेथिक र खर्चिलो संसदीय निर्वाचन प्रणाली भन्दै विरोध गर्ने देशभक्त जनगणतान्त्रिक मोर्चा लगायतका पार्टीकै नेताले विवरण बुझाएका छैनन्। प्रतिनिधि सभाको 2वटा निर्वाचन क्षेत्र र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र रहेको नवलपुरमा प्रतिनिधि सभातर्फ 20 जनाको उम्मेदवारी परेकोमा 8 जनाले अझै निर्वाचन खर्च विवरण बुझाएका छैनौँ भने प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्रमा गरी 42 जनाको उम्मेदवारी परेकोमा 16 जनाले खर्च विवरण नबुझाएको जिल्ला निर्वाचन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका जिल्ला निर्वाचन अधिकारी ओमनाथ शर्मा ढुङ्गानाले जानकारी दिनुभएको छ। रोल्पाको त्रिवेणी गाउँपालिकाका निजी विद्यालय सामुदायिक विद्यालयमा समायोजन गरिएको छ। गुणस्तरीय र समान शिक्षा अभियान चलाएको गाउँपालिकाले सबै निजी विद्यालयलाई सामुदायिकमा समायोजन गर्दैछ। भरत नेपालीको रिपोर्ट। रोल्पाको त्रिवेणी गाउँपालिकाले गुणस्तरीय र समान शिक्षा प्रदान गर्न गाउँपालिकाभित्रका सबै बोर्डिङ स्कुललाई सामुदायिक विद्यालयमा समायोजन गरेको छ। त्रिवेणी गाउँपालिकाको केन्द्र जुगार स्थित गाउँपालिकाकै नमुना स्कुलको रूपमा रहेको शिखर जलजला बोर्डिङ स्कुल यसै शैक्षिक सत्रदेखि जनजागृति माविमा समायोजन भएको छ। नर्सरीदेखि कक्षा 10 सम्म पढाइ हुँदै आएको यस बोर्डिङमा अध्ययन गर्ने 350 जना विद्यार्थीहरूले चालु शैक्षिक सत्रको पहिलो र दोस्रो त्रैमासिक परीक्षा जनजागृति माविबाट दिएका छन्। यो सँगै त्रिवेणी गाउँपालिकाभित्र रहेका 4वटा बोर्डिङ स्कुल नजिकको सामुदायिक विद्यालयमा समायोजन गरिएपछि त्रिवेणी गाउँपालिका शून्य बोर्डिङ स्कुलको रूपमा परिचित भएको छ। त्यसपछि 7 नम्बर वडामा एउटा गाङमा एउटा बोर्डिङ पनि मर्ज भएको छ र यता 3 नम्बर वडामा पनि लिङदुङमा मर्ज भएको छ। त्यसपछि त्रिवेणी गाउँपालिकाकै वडा नम्बर 2 नुवा गाउँमा पनि एउटा मर्ज भएको छ।
आर्थिक रूपले विपन्न परिवारले निजी विद्यालयमा पढाउन नसक्ने तथा सामुदायिक र निजी विद्यालयको पठन पाठन नै फरक हुने भएपछि विद्यालयको स्तरोन्नति गर्दै समायोजन गरिएको हो। अब सामुदायिक विद्यालयमा विद्यार्थीहरूको संख्या बढ्ने र सबैले सोचे अनुसारको पठन पाठन विद्यालयमा हुने अभिभावकको विश्वास छ। विगतमा बोर्डिङमा जति फी तिर्नु पर्थ्यो यहाँका अभिभावकहरूले त्यस्तो चर्को फी हामीले ल्याउने गरेका छैनौँ र सहयोग शुल्कको रूपमा केही निजी स्रोतका टिचरहरूलाई राख्नको लागि केही सहयोग शुल्कको रूपमा हामीले ल्याउने अवधारणा गरेका छौँ र अरनिको मावि नुवागाउँमा पनि बोर्डिङ गाभिएको छ र झुम्लुङमा पनि बोर्डिङ गाभिएको छ 2 नम्बर वडामा पनि। यसै गरी त्रिवेणी गाउँपालिकामा विभिन्न वडाहरूमा यस्तो हामीले धेरै प्रयत्न गरेर धेरै ठाउँमा यो समायोजन भयो। संघीय सरकारको योजना अनुसार नै गाउँपालिकाले विद्यालय समायोजनको कार्यक्रम अघि बढाएको गाउँपालिकाकी उपाध्यक्ष पवित्रा घरतीले बताइन्। प्रक्रियाको हिसाबले भन्नुपर्दा संघीय सरकारले नै पत्रचार गरेको थियो बोर्डिङ र सामुदायिक विद्यालयहरू समायोजन गर्दाखेरि केही सुविधाहरू जस्तै आर्थिक कुराहरू केही सुविधाहरू पनि संघीय सरकारले दिने भन्ने खालको एउटा परिपत्र गरेको थियो। त्यसकै आधारमा हामीले समायोजन गरेका छौँ। सामुदायिक विद्यालय सुधार गर्न सके मात्र शिक्षाको गुणस्तरमा सुधार हुने निष्कर्ष सहित यो अभियान चलाइएको गाउँपालिकाले जनाएको छ। सामुदायिक विद्यालयको चाहिँ गुणस्तर जबसम्म सुध्रिन्न तबसम्म शिक्षा गुणस्तर सुध्रिन्न भन्ने लाग्छ। त्यसो भएको हुनाले सामुदायिक विद्यालयलाई उठाउनका निम्ति हामीले धेरै लगानीहरू गरेका छौँ, धेरै खालको पहलहरू गरेका छौँ। यही वर्ष पनि गाउँपालिकाले स्वयंसेवी शिक्षकको लगानी गरेको छ। भौतिक पूर्वाधारमा ठुल्ठुला विद्यालय भवनहरू यहाँले देख्न सक्नुहुन्छ। त्यो भवनहरू बनिरहेका छन् अनि सबै विद्यालयहरू तारबार भएको छ। सबै विद्यालयमा फर्निचरको व्यवस्थापन पनि गरेको छ र सबै विद्यालयमा आइसिटी प्रयोगशाला पुस्तकालय यी यावत कुराहरू गाउँपालिकाले पुर्याउँदैछ। त्रिवेणी गाउँपालिकाले शैक्षिक विकासका लागि चालेको यो अभियान देशभर सञ्चालन गर्न आवश्यक छ। उचित दृष्टिकोण, व्यवस्थित पूर्वाधार र रचनात्मक पठन पाठनको व्यवस्था गर्न सके चाँडै नै नेपालका विद्यालयको अवस्था र शैक्षिक स्तर सुधार हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। सुर्खेतमा भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समितिको कार्यालयको उद्घाटन गरिएको छ। सरकारले भर्खरै गठन गरेको उक्त आयोगको आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरिएको एक कार्यक्रममा पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेकपाका केन्द्रीय नेता यमालाल कँडेलले कार्यालयको उद्घाटन गर्नुभयो। आयोगका सुर्खेत अध्यक्ष ऐनबहादुर चन्दले आयोगबाट जिल्लामा भूमिविहीनलाई जग्गा, लाल पूर्जा लगायत जग्गा सम्बन्धी सबै समस्या समाधान गरिने बताउनु भएको छ। उद्घाटनसँगै जिल्लामा पुगेर स्थानीय तहमा कति भूमिहीन नागरिक छन्, जग्गा सम्बन्धी कहाँ कस्ता समस्या छन् भन्ने बारे तथ्याङ्क पनि सङ्कलन गरिएको थियो। हिमाली जिल्ला म्याग्दीमा सदरमुकाम बेनी बजार बाहिर पहिलो पटक सडक कालोपत्रे भएको छ। विक्रम सम्वत 2052मा सडक सञ्जालमा जोडिएको म्याग्दीमा हालसम्म बेनी बजार, बेनी गलेश्वर र रत्नेचौर बेनी बाहेक अन्य सडक कालोपत्रे भएका छैनन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बेनी नगरपालिका 1, रत्नेचौर र मङ्गला गाउँपालिकाको केन्द्र बाबिया चौर बजारमा सदरमुकाम बाहिर पहिलो पटक सडक कालोपत्रे भएको हो। बेनी नगरपालिकाले परिकल्पना गरेको चक्रपथको प्रवेश बिन्दुमा पर्ने रत्नेचौरदेखि भकुण्डे हुँदै भम्किली जोड्ने सडकको रामछेको घुम्तीसम्मको 1300 मिटर सडक डिभिजन कार्यालयले कालोपत्री गरेको छ। यसैगरी मङ्गला गाउँपालिकाले गण्डकी प्रदेश सरकारको साझेदारीमा बाबिया चौर बजारमा 1 करोड 13 लाख रुपैयाँको लागतमा 620 मिटर सडक कालोपत्रे गर्न लागेको छ। 3 देखि 4 मिटर चौडाइमा आस्फाल्ट प्रविधिको कालोपत्रे गर्ने काम अन्तिम चरणमा पुगेको छ। अघिल्लो वर्षको हाम्रो योजना हो कि रापेचौर कालोपत्री नामक र यसमा चाहिँ हामीले आस्फाल्ट विधिबाट चाहिँ कालोपत्री गर्ने जुन प्रविधिबाट चाहिँ अहिले कालोपत्री गरिराखेका छौँ। त्यही अन्तर्गत चाहिँ अब अघिल्लो वर्ष नै गरिसक्छौँ। हामीले कोभिडको कारण इत्यादिले मेन पावर सप्लाई मेडिकल सप्लाईले गर्दाखेरि टाइममा काम गर्न सकेनौँ र अहिले चाहिँ सम्पूर्ण कामहरू चाहिँ 3-4 दिन अगाडि नै सुरु गरेका छौँ र छिट्टै यो आस्फाल्ट प्रविधिबाट चाहिँ काम सुरु हुँदैछ र 1 दिनमा भइरहेछ।
यसबाहेक सडक विभागले म्याग्दीको बेनी जोमसुम सडक, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अन्नपूर्ण गाउँपालिकाको पोखरे बगर घार खिवाङ सिख चित्रे, प्रदेश सरकारले बेनी दरबाङ र गलेश्वर पिप्ले भगवती बेग सडक कालोपत्री गर्न लागेका हुन्। बेनी नगरपालिकाले बेनी अर्थुङ्गे घतान पातले खेत सडक कालोपत्री गर्न लागेको छ। सडक कालोपत्री भएपछि सहज र सर्वसुलभ रूपमा छिटो छरितो यात्रा गर्न पाउने स्थानीयवासीको अपेक्षा छ। अब यसले गर्दा बालबच्चाको स्वास्थ्यदेखि लिएर सबै आवतजावत सबै कुराहरूमा सजिलो भयो। अत्यन्त खुसी लाग्छ यो पालिकाको केन्द्रमा पिच नहुँदाखेरि कस्तो थियो त्यहाँको बाटोको नालीको अवस्था? यो नाली पनि अब 1 वर्ष अगाडि मात्रै निर्माण भएको। त्योभन्दा अगाडि त्यो नाली पानीहरू जताततै उड्ने त्यस्तो अवस्था थियो भने अहिले अब हामी मुक्ति पाइन्छ भन्ने आशा गर्न सकिन्छ। सफा देखिने र यहाँको सबै अब बासिन्दालाई चाहिँ एकदमै राम्रो देखिने पनि, सफा पनि हुने, सुन्दर पनि हुने, यो कामको चाहिँ राम्रो चाहिँ पहिचान पनि दिने, यो ठाउँको इज्जत पनि बढ्ने भएको हुनाले यो काम चाहिँ एकदमै राम्रो भइरहेको देखिरहेको छु। 45 वटा ओडा रहेको म्याग्दीको गुर्जा बाहेक 44 वटा ओडामा करिब 500 किलोमिटर सडक निर्माण भएको छ। कच्ची सडकको स्तरोन्नति, नाली निर्माण र कालोपत्रीमा तीनै तहका सरकारहरूले प्राथमिकता दिएका छन्। म्याग्दीका विभिन्न खोलाहरूमा 10 वटा मोटरे बल पुल निर्माणाधीन छन्। मङ्गला गाउँपालिका वार्ड नम्बर 2 को भाडिया चौरमा हामीले अब नाली पहिलो वर्ष 170 मिटर गऱ्यौँ, अनि बाँकी अब 680 लगभग 720 मिटर हामीले नाली अहिले सम्पन्न गरिसकेका छौँ। र अहिले हाम्रो 1 करोड 13 लाखको यो गत वर्षको बजेटलाई हामीले यो पिच अब हामीले 680 मिटर कालोपत्री हामीले गरिरहेका छौँ। र अहिले बाँकी अब 10 लाख रुपियाँ फेरि अब नालीको छ र 50 लाख रुपियाँ चाहिँ पनि माथिबाट आएको बजेटलाई पनि हामीले फेरि अब यो पाँकीरको शाखा मङ्गला माविमा जाने बाटो र यो क्याम्पसमा जाने बाटोलाई पनि हामीले फेरि यो पिच गराउने योजनामा छौँ। जिल्लाभर हालसम्म सदरमुकाम बेनी बजार, बेनी गलेश्वर, कालीपुल बस पार्क र रब्ने चौरदेखि बेनी जोड्ने करिब 6 किलोमिटर सडक कालोपत्री भएको छ। ग्रामीण बस्तीलाई जोड्ने सडक स्तरोन्नतिका लागि सञ्चालन भएका योजनाहरूलाई गुणस्तरीय हिसाबले समयमै सम्पन्न गराउन सकेमा जीवनस्तरमा सुधार, आय आर्जन र रोजगारीको अवसर सिर्जनाका साथै पूर्वाधार विकासले फड्को मार्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमित 11 करोड 9 लाख 31 हजार नाग्यो। हालसम्म 24 लाख 54 हजार 500 बढेको मृत्यु। र राष्ट्रिय महिला लिग फुटबलमा पराजित रहँदै एपीएफले उपाधि जित्यो। आर्मी उपविजेता बन्यो। पुलिस तेस्रो, वालिङ चौथो स्थानमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि ललितपुर महानगरपालिकाले 20 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच आज सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता भए लगत्तै आज महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसलाई 20 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गर्नुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारले संविधान नमिच्ने र मिच्न पनि नदिने प्रधानमन्त्री ओलीको भनाई। अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज पार्न निर्वाचन घोषणा गरेको जिकिर। प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियार पदमुक्त। आजै नयाँ प्रदेश प्रमुखमा राजेश झा नियुक्त। प्रदेश प्रमुखको बर्खास्तै आपत्तिजनक रहेको कांग्रेसको ठहर। रोल्पाको त्रिवेणी गाउँपालिकाद्वारा पालिकाभित्रका सबै निजी विद्यालयहरूलाई सामुदायिकमा समायोजन, गुणस्तरीय र समान शिक्षा दिँदै। विश्वमा कोरोना संक्रमित 11 करोड 9 लाख 31 हजार नाग्यो। हालसम्म 24 लाख 54 हजार 500 बढीको मृत्यु। र राष्ट्रिय महिला लिग फुटबलमा अपराजित रहँदै एपीएफले उपाधि जित्यो। आर्मी उपविजेता बन्न सफल।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।